एभ्रीवन, हजुरहरुलाई स्वागत छ आज पनि नयाँ भिडियोमा है। आज फेरि आइसकेको छु हजुरहरु सामु नयाँ भिडियो लिएर। सो सबैजनाले एकदमै धेरै कमेन्ट गरिदिनु भयो, एकदमै धेरै माया गरिदिरहनु भएको छ, भिडियोलाई एकदम शेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ। आफूलाई जान्ने जिज्ञासा हैन, आफूलाई लागेको आफूलाई परेको कुराहरु सोधिरहनु भएको छ कमेन्ट बक्समा। अनि धेरै जनाले चाहिँ कमेन्ट बक्समा चाहिँ एउटा क्वेशन के गर्नु भएको छ भने एडिटिङ सम्बन्धी सिकाइदिनु न भन्नु भएको छ, भिडियो एडिट कसरी गर्ने भनेर। त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु, हजुरहरुले गएर हेर्न सक्नुहुन्छ। मैले अगाडि नै त्यसको बारेमा भिडियो बनाइदिइसकेको छु, कुन एपबाट एडिट गर्दा सजिलो हुन्छ, हजुरहरुलाई कसरी गर्ने त्यो बारेमा पनि भनिसकेको छु। अनि थम्बनेलको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। अनि धेरै कुराहरु ब्लगिङ गर्ने तरिकाहरु सबै मैले हजुरहरुलाई भनिदिइसकेको छु हैन। सबै कुराहरु मैले हजुरहरुलाई पछाडीको भिडियोमा सबै कुराहरु सिकाइसकेको छु। आज फेरि म हजुरहरु सामु नयाँ टपिक भिडियो लिएर आएको छु हैन। आजको टपिक रहेको छ धेरै जनाको जिज्ञासा थियो कपिराइटको बारेमा है। कपिराइट के हो, कपिराइट कसरी लाग्छ, कपिराइटबाट हामी कसरी बाँच्न सकिन्छ, त्यसको बारेमा सिकाइदिनु न, कपिराइट भनेको के हो भन्ने कुराहरु सोध्नु भएको थियो। सो कपिराइटको बारेमा हजुरहरुले ध्यान नदिँदाखेरि हैन हजुरहरुको च्यानलमा इफेक्ट पर्न सक्छ। एकदमै डेन्जर भनेको कपिराइट हो हैन। कपिराइटले गर्दाखेरि हजुरहरुको च्यानल डिलिट पनि हुन सक्छ। त्यही भएर आजको यो भिडियो पुरा हेर्नुस्। हजुरहरुले भिडियोलाई स्किप नगरिकन यो भिडियो पुरा हेर्नु भयो भने हजुरहरुको समस्याको समाधान यही भिडियोबाट पाउनुहुनेछ र आफ्नो च्यानल डिलिट हुनबाट पनि हजुरहरुले जोगाउन सक्नुहुनेछ। सो त्यही भएर आज ढिला नगरिकन आजको टपिकको बारेमा कुरा गरौँ। कपिराइट भनेको वास्तवमा के हो त भन्ने कुरा चाहिँ हजुरहरुलाई थाहा छ कि छैन हैन। कपिराइट भनेको चाहिँ यस्तो चीज हो कि जस्तै अब कपिराइट भनेको अर्काको कुराहरुलाई हुन्छ नि अधिकार के आफ्नो अधिकार हुन्छ नि हो, त्योलाई चाहिँ कपिराइट भनिन्छ के। अब अधिकार भनेको कस्तो हो भने जस्तै अब मसँग एउटा मानिलिउँ राम्रो ल्यापटप छ। अब त्यो ल्यापटप चाहिँ मैले आफ्नो पैसा लगानी गरेर आफ्नो खर्चले किनेको छु। त्यो ल्यापटप चाहिँ मबाट कसैले छिन्नु भयो है, कसैले लग्नु भयो, अब कसैले खोज्नु भयो, त्यसलाई भन्छ चोरी गर्नु। अनि त्यो गर्नुभयो। अब त्यो ल्यापटपमा चाहिँ अधिकार कसको छ भन्दाखेरि मेरो छ क्या। जस्तै अब कपिराइट चाहिँ के हो भन्दाखेरि अब जस्तै तपाईले अब कसैको म्युजिक हुन्छ, कसैको भिडियो हुन्छ, कसैको ब्याकग्राउन्ड म्युजिक, कसैको भिडियो, कसैको फोटो हो, त्यस्तोहरू चाहिँ तपाईले चोर्नु भयो, त्यसलाई अब आफूले लिएर हैन। अब हुन्छ नि अर्काको सामानलाई आफूले लगाउनु भयो, आफूले राख्नु भयो, आफूले लिनु भयो भन्देखि चाहिँ त्यसलाई चोरी गरेको हुन्छ। हो, त्यो चोरी गरेको कुरामा चाहिँ आफ्नो अधिकार हुन्छ के, त्यो अधिकारलाई चाहिँ कपिराइट भनिन्छ हैन। जस्तै अब यो युट्युबमा चाहिँ कस्तो छ भने अहिले कपिराइटलाई चाहिँ 3 भागमा बाँडेको छ हैन। जस्तै अब हामी भन्दा चाहिँ कपिराइट मात्रै भन्छौँ नि त, तर त्यो चाहिँ 3 भागमा छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब सबैभन्दा फर्स्टमा आउँछ कपिराइट स्ट्राइक हुन्छ है। त्यो स्ट्राइक चाहिँ कसरी लाग्छ त त्यसको बारेमा हजुरहरुलाई म छोटो मिठो जानकारी दिनेछु हैन। जति मैले जानेको छु, जति मैले सिकेको छु त्यसको बारेमा जस्ट हजुरहरुलाई जानकारी दिन्छु, किनकि धेरै जनाको जिज्ञासा हुन्छ, धेरै जनाले क्वेशन गरिरहनु भएको हुन्छ, सोधिरहनु भएको हुन्छ है। फर्स्टमा रहेको छ कपिराइट स्ट्राइक हैन। कपिराइट स्ट्राइक चाहिँ कसरी लाग्छ त यसको बारेमा हजुरहरुलाई छोटो जानकारी दिन्छु। कपिराइट स्ट्राइक लाग्नुको कारण चाहिँ अब मानिलिउँ हजुरहरुले चाहिँ मेरो भिडियो मानिलिउँ मेरो च्यानलमा एउटा भिडियो छ, त्यो भिडियोलाई हजुरहरुले डाउनलोड गर्नुभयो, डाउनलोड गरेर अनि हजुरहरुको च्यानलमा लगाउनु भयो। जस्तै मेरो फोटो लाउनु भयो, मेरो भिडियो लाउनु भयो, मेरो अब हुन्छ नि हरेक कुराहरु तपाईहरुले चाहिँ मेरो चोरेर लगाउनु भयो। अब त्यो बारेमा त मलाई नोटिफिकेसन आउँछ, तपाईले मेरो भिडियो लाउनु भएको छ, मेरो फोटो लाउनु भएको छ। हो, त्यसमा चाहिँ मैले गएर तपाईलाई कपिराइट स्ट्राइक दिन सक्छु के। कपिराइट स्ट्राइक भनेको चाहिँ यस्तो डेन्जर हो कि तपाईको च्यानल पनि डिलिट हुन सक्छ। एकचोटी कपिराइट स्ट्राइक लाग्यो भनेदेखि तपाईको च्यानलमा 3 महिनासम्म सस्पेन्ड हुन्छ है। त्यो 3 महिना भित्रमा तपाईकोमा एउटा लागि नै हाल्यो अलरेडी, त्यसको 3 महिनासम्म हजुरलाई सस्पेन्ड राखिएको हुन्छ। त्यो सस्पेन्डमा राखेको 3 महिना भित्रमा तपाईको च्यानलमा 2टा स्ट्राइक पर्यो भनेदेखि त्यो च्यानल डिलिट हुन्छ है। यो सबैभन्दा कपिराइटको चाहिँ सबैभन्दा डेन्जर स्टेप भनेकै कपिराइट स्ट्राइक हो है। योबाट हजुरहरुले बच्नुको लागि हजुरहरुले अब हुन्छ नि अर्काको फोटो, अर्काको भिडियोलाई तानेर हैन आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नु भएन। योबाट बच्नु होला, किनकि सबैभन्दा डेन्जर भनेको यही एउटा स्टेप छ। अनि अर्को रहेको छ कपिराइट क्लेम। कपिराइट क्लेम चाहिँ अब कस्तो हुन्छ, यो चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि कपिराइट क्लेमको बारेमा हजुरहरुले अब धेरै कुराहरु सिक्नु जरुरी छ, कपिराइटको बारेमा धेरै कुराहरु जान्नु जरुरी छ हैन। जस्ट मैले आज हजुरहरुलाई कपिराइट के हो, यो कसरी लाग्छ र कति भागमा छ, यो चाहिँ के हो भन्ने कुराहरु हजुरहरुलाई जानकारी दिएको हो है। अनि अर्को रहेको छ कपिराइट क्लेम है। कपिराइट क्लेम चाहिँ कसरी लाग्छ त भन्दाखेरि के हो त भन्दाखेरि चाहिँ अब जस्तै तपाईले अर्काको सङलाई, अर्काको ब्याकग्राउन्ड म्युजिकलाई
हैन तानेर चाहिँ आफ्नो लगाउनु भइरहेछ आफ्नो ब्लगमा अथवा आफ्नो भिडियोमा आफ्नो उसमा अनि त्यो म्युजिकमा चाहिँ हजुरले अब हुन्छ नि उसलाई दिएको हुन्छ हैन नदिएको हैन तर दिएर हजुरले अब डिस्क्रिप्सनमा हुन्छ नि अब त्यो अर्काको भिडियो युज गरिसकेपछि त उसलाई आफ्नो क्रेडिट त दिनै पर्यो नि त हैन अब जस्तै हामीले अर्काको म्युजिक भिडियो हाल्यौँ अर्काको ब्याकग्राउन्ड तानेर हाल्यौँ भने क्रेडिट त दिएर हालेकै हुन्छौँ हाल्दाखेरि पनि कपिराइट क्लेम लाग्छ है कपिराइट क्लेम भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले त्यो भिडियोमा ब्याकग्राउन्डमा म्युजिक लाउनु भयो त कपिराइट क्लेम लाग्यो भनेदेखि तपाईँको जुन त्यो भिडियोको अर्निङ छ त्यो अर्निङ चाहिँ उता क्रेडिटमा जान्छ है जसको म्युजिक छ जसको भिडियो हजुरले अपलोड गर्नुभएको छ त्यसमा चाहिँ उहाँको अधिकार हो नि त त्यो अधिकार जसको छ उहाँलाई चाहिँ तपाईँको भिडियोको तपाईँको दुःख गरेको मेहनतको पैसा सबै उहाँलाई जान्छ र बर्बाद हुन्छ कसरी बर्बाद हुन्छ भन्दाखेरि अब तपाईँले यति दुःख गरेर भिडियो अपलोड गर्नुभयो हैन यति दुःख गर्नुभयो दिनरात गर्नुभयो कन्टेन्ट हजुरको भिडियो हजुरको दुःख हजुरको जस्ट ब्याकग्राउन्ड म्युजिक अर्काको परेको हुनाले गर्दा हैन अर्काको अधिकार हजुरले लिएको हुनाले कारणले गर्दाखेरि चाहिँ हजुरको जति पनि त्यो भिडियोको दुःखको मेहनतको अर्निङ छ त्यो सबै उहाँमा जान्छ तपाईँहरूले त्यो भिडियोबाट 1 रुपैयाँ पनि पाउनुहुन्न त्यो दुःख बेकार भयो एक त तपाईँको फर्स्टमा कपिराइट स्ट्रिक लाग्यो भने च्यानलमा स्ट्रिक परिसकेपछि 3 महिनासम्म सस्पेन्ड त्यो टेन्सनको कुरा 3 महिनाभित्र अरू स्ट्रिक लाग्यो भने च्यानलले डिलिट कस्तो डेन्जर होला सोच्नु न त्यस पछाडि 2 नम्बरमा कपिराइट क्लेम लागिसकेपछि तपाईँहरूको जति पनि मोनेटाइज भएको च्यानलको अर्निङ छ नि तपाईँको अर्निङ मतलब भनौँ त्यही भिडियोमा मात्रै जुनमा कपिराइट लागेको छ त्यही भिडियोको अर्निङ चाहिँ उहाँको पास जान्छ उहाँसँग जान्छ सिधै उहाँको अधिकार हो त्यो सबै पैसा उहाँले नै पाउनुहुन्छ अब तेस्रो नम्बरमा रहेको छ मोनेटाइजेसन सेयरिङ भनेको चाहिँ कसरी लाग्छ त है जस्तै अब तपाईँले हुन्छ नि अब एकजना जस्तै अब मैले गीत गाएँ मेरै गीत छ त्यसमा मेरै स्वर छ मैले लेखेको छु मैले गीत गाएको छु र मैले मेरो च्यानलमा अपलोड गरेको छु है अब तपाईँले त्यो गीतलाई चाहिँ तानेर तपाईँको ब्याकग्राउन्ड म्युजिकमा लगाउनु भयो भनेदेखि मोनेटाइजेसन सेयरिङ हुन्छ जस्तै तपाईँले त्यो जुन मैले गाएको गीतको भिडियोमा ब्याकग्राउन्ड म्युजिक लाउनु भयो त्यो भिडियोको चाहिँ जति पनि कमाइ छ त्यो चाहिँ 50-50% हुन्छ आधी तपाईँले पाउनुहुन्छ आधी म गीत गाउनेले पाउँछु त्यस्तो हुन्छ क्या जस्तै अब त्यसमा त अब स्वर पनि मेरै छ हैन अब सबै भोकलहरू मैले नै दिएको छु लेखेको मैले नै छु च्यानलमा अपलोड गरेको छु त्यो गीतलाई चाहिँ तपाईँले अब ब्याकग्राउन्ड म्युजिक बनाउनु भयो ब्याकग्राउन्ड म्युजिक बनाइसकेपछि त त्यसमा चाहिँ मोनेटाइजेसन सेयरिङ गर्न पाइन्छ जस्तै अब तपाईँले त्यो भिडियोबाट जति कमाउनुहुन्छ त्यसको आधी तपाईँले पाउनुहुन्छ आधी मैले पाउँछु हो यसरी कपिराइट बाट चाहिँ हजुरहरूले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ यदि सोच्नु भएन हजुरहरूबाट अलिकति मिस्टेक भयो कपिराइट सम्बन्धी अलिकति गल्ती भयो भने हजुरहरूको च्यानल बर्बाद हुन्छ एक त डिलिट हुने सम्भावना धेरै हुन्छ अनि अर्को कुरा तपाईँको जति अर्निङ छ त्यो अब बाँड्नु पर्ने हुन्छ हैन अनि तपाईँले जति मेहनत गर्नुभएको छ त्यो मेहनत बेकारमा खेर जान्छ त्यही भएर अब हामीलाई भ्लग गर्दाखेरि त अब हुन्छ नि भ्लग बनाउँदा अथवा कुनै पनि भिडियो बनाउँदाखेरि तपाईँले अब म्युजिक बिना त अब राम्रो हुँदैन प्रायः जसो पछाडि ब्याकग्राउन्ड म्युजिक लाउने नै गरिन्छ ब्याकग्राउन्डमा अब अलिकति राम्रो साउन्डहरू लायो भने अब हुन्छ नि मान्छेलाई इम्प्रेसन गर्नलाई हैन मान्छेहरू सामु पुग्नलाई भिडियो हेर्नलाई मान्छेलाई मजा आउँछ त्यसको लागि तपाईँहरूले नन कपिराइट भिडियोहरू पनि पाउनुहुन्छ हैन त्यो चाहिँ अब कसरी आफूले ब्याकग्राउन्डमा युज गर्ने कसरी त्यसलाई अब कहाँबाट ल्याउने कसरी खोज्ने त्यो बारेमा म हजुरहरूलाई नेक्स्ट भिडियोमा जानकारी दिनेछु हैन आजको टपिक रहेको थियो हाम्रो कपिराइट बारे मैले हजुरहरूलाई यसको बारेमा 3 भागमा बाँडिएको थियो जुन चाहिँ एउटा कपिराइट स्ट्रिक कपिराइट क्लेम र मोनेटाइजेसन सेयरिङ यसको बारेमा हजुरहरूलाई बुझाइदिए हजुरहरूले सायद यो भिडियो हेरेर धेरै कुराहरू बुझ्नु पनि भयो होला जान्नु पनि भयो होला र कपिराइटबाट भरिसके हजुरहरू बच्ने कोसिस गर्नुस् सकेसम्म आफ्नो नेचुरल भोइसमा नेचुरल भिडियो हाल्नुस् कपिराइटले गर्दाखेरि हजुरहरूको मेहनत खेर जान्छ दुःख खेर जान्छ च्यानलमा इफेक्ट पर्छ हैन नभएको टेन्सन टाउकोमा लिनुभन्दा भरिसके हजुरहरूले नेचुरल आफ्नो ब्याकग्राउन्ड म्युजिक नलगाई ब्याकग्राउन्ड टोन नलगाई नेचुरल भिडियो बनाउने कोसिस गर्नुस् यदि हुँदै भएन भने हजुरहरूले नन कपिराइट ब्याकग्राउन्ड म्युजिकहरू पनि लाउन सक्नुहुन्छ त्यसको लागि म हजुरहरूलाई नेक्स्ट भिडियोमा जानकारी दिनेछु नन कपिराइट म्युजिक कहाँबाट ल्याउने कसरी लगाउने त्यसलाई कसरी
आफूले युज गर्ने त्यो बारेमा हजुरहरूलाई नेक्स्ट भिडियोमा बताउने छु। आई होप आजको भिडियो हेरेर हजुरहरूले धेरै कुरा बुझ्नुभयो होला, धेरै कुरा जान्नुभयो होला। अनि हजुरहरूले अब के को बारेमा हजुरहरूलाई अब जान्नु मन छ त्यो पनि हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट छोडिदिनु होला। फेरि पनि आउनेछु नेक्स्ट भिडियो लिएर। यस्तै नयाँ भिडियो हेर्नको लागि र नयाँ कुराको जानकारी पाउनुको लागि हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला।